नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीको पाँच वर्षसम्म हलचल नहुने पूर्ण बहुमतको सरकार छ र मान्य बाबुराम भट्टराईले कम्युनिस्ट नरहेको घोषणा गरिसक्नु भए पश्चात यो भन्न अल्म लिनु परेन नेपालको कम्युनिस्ट मध्य अर्थतन्त्रको सम्बन्धी सबैभन्दा बढी जानेको पढेको व्यक्ति अहिले नेपालको अर्थमन्त्री हुनुहुन्छ यस्तो अनुकूलता भएको सरकार यस्तो विद्वान अर्थमन्त्री भ्यागुता जस्तो उफ्रिने अर्थतन्त्र अपेक्षा हुनु स्वाभाविक हो गएको एक वर्षमा के भयो त मन्त्रीजीको दावी छ एक वर्षमा गजब भयो सङ्घीयता कार्यान्वयन उत्कृष्ट रह्यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा पहुँच बढ्यो काम र रोजगारीमा वृद्धि भयो गरिब वर्गको उत्थान भयो आर्थिक पूर्वाधार निर्माणमा उत्साहजनक काम भयो बजेट अनुशासनको पालना भयो सुशासन र विकासको वर्ष यो रह्यो राम्रै राम्रो भयो हरेक वर्ष हरेक दिन एक कदम सरकारले चालेको हुनाले गर्दा जनतामा खुसियाली छायो म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु एकपटक नेपाल घुमौँ प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म विद्यार्थी शिक्षक मजदुर किसान उद्यमी उद्योगी व्यवसायी नयाँ पुरानो कसैलाई पनि भेटौँ र सोधौँ यो वर्ष नेपालमा मेरा निम्ति सुखद वर्ष रह्यो भन्ने एकजना मान्छे तपाईँले मलाई भेटाइदिनुहोस् मेरो कुरा सुनेर मान्य अर्थमन्त्रीजीले पक्कै भन्नुहुन्छ अर्थतन्त्रको कुरा यसरी मनगत ढङ्गले गर्ने होइन तथ्याङ्कमा गर्नुहोस् एकपटक तथ्याङ्क हेरौँ एकातर्फ लक्षित राजस्व सङ्कलन हुन सकेको छैन अर्कोतर्फ आन्तरिक राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था आएको छ राम्रै राम्रो भयो हरेक वर्ष हरेक दिन एक कदम सरकारले चालेको हुनाले गर्दा जनतामा खुसियाली छायो म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु एकपटक नेपाल घुमौँ प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म विद्यार्थी शिक्षक मजदुर किसान उद्यमी उद्योगी व्यवसायी नयाँ पुरानो कसैलाई पनि भेटौँ र सोधौँ यो वर्ष नेपालमा मेरा निम्ति सुखद वर्ष रह्यो भन्ने एकजना मान्छे तपाईँले मलाई भेटाइदिनुहोस् मेरो कुरा सुनेर मान्य अर्थमन्त्रीजीले पक्कै भन्नुहुन्छ अर्थतन्त्रको कुरा यसरी मनगत ढङ्गले गर्ने होइन तथ्याङ्कमा गर्नुहोस् एकपटक तथ्याङ्क हेरौँ एकातर्फ लक्षित राजस्व सङ्कलन हुन सकेको छैन अर्कोतर्फ आन्तरिक राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था आएको छ 9 महिनामा 40% विकास खर्च हुन सकेको छैन निर्यातको अनुपातमा आयात तपाईँकै पालामा 14 बाट 16 गुणा पुगेको छ बजेट घाटा बढ्दो छ भुक्तानी सन्तुलनमा चाप बढ्दै गएको छ पहिला वर्ष 2 वर्षमा देखिने वित्तीय क्षेत्रको तरलताको अभाव हरेक 2-3 महिनामा देखिन थालेको छ भएका उद्योगहरू बन्द हुन थालेका छन् नयाँ उद्योगको कुरै नगर्नुहोस् देशभित्रको निजी क्षेत्रको लागत मात्र होइन निराशा पनि बढेको छ तपाईँले फेरि भन्नुहोला तथ्याङ्क यसरी हेर्ने होइन कुल ग्रास्त उत्पादन भएको वृद्धिमा हेर्नुहोस् 8% लक्ष्य थियो 6.8% त्यसको नजिक नजिक हामी पुगेका छौँ त्यो पनि कृषि क्षेत्रमा मनसुन र खास गरिकन पुनर्निर्माणमा काष्ठ सामग्रीहरूको प्रयोगको कारणले गर्दा आएको एउटा त्यसले गरेको योगदान र सधैँ जस्तो आयातमा आधारित सेवा क्षेत्रमा भएको मार्जिनल ग्रोथको कारणले गर्दा देखिएको वृद्धि औद्योगिक क्षेत्रमा झन् ओह्रालो लागेको छ यो सरकारको नीति कार्यक्रमले भएको होइन हामी कसैले गरेर भएको होइन यो बाह्य कारणले गर्दा भएको यो दिगो छैन यो दिगो रहँदैन अनि यसको आधारमा यो एक वर्षमा हामीले चमत्कार भयो भनिदिनुपर्ने अनि अर्थमन्त्रीले जादु गर्नुभयो भनेर भनिदिनुपर्ने सम्माननीय सभामुख मध्ये कम्युनिस्टमा आत्मआलोचनाको खुबै चर्चा हुने गर्छ आत्मआलोचना कमजोरीको सङ्केत होइन उच्च परिपक्वताको सङ्केत हो मैले गर्न खोजेँ तर सकिनँ अब यो पटक गर्छु सुधार गर्छु भन्ने ठाउँबाट मान्य अर्थमन्त्रीले सुरु गर्नुभएको भए सायद हामी ठिक बाटोमा जान्थ्यौँ होला समीक्षा ठिक ढङ्गले नगर्नुभएको हुनाले गर्दा 16 सिद्धान्त र 26 प्राथमिकता अल्मलिएको छ सन्तोषजनक आर्थिक वृद्धि भयो अब यसलाई 2 बनाउनुपर्छ माथिदेखि तलसम्म हामी त्यही रटान देख्छौँ हामीलाई 2 आर्थिक वृद्धि होइन संरचनागत परिवर्तन गरेर विप्रेसनमा आधारित उपभोगमा आधारित हाम्रो इकोनोमीलाई लागत र निर्यातमा आधारित त्यो वृद्धिको ठाउँमा हामीले पुर्याउनु पर्नेछ 15 देशहरूले 25 7% आर्थिक वृद्धि कसरी गरे भारत र चिन पछिल्लो समय यसमा आएर कसरी जोडिए राम्रो अध्ययनहरू भएको छ त्यसले सिकाएका केही कुराहरू छन् कतिपय हाम्रो आफ्नो विशेषताहरू छन् हाम्रो जनसङ्ख्याको आफ्नो विशेषता छ जो अझै केही वर्षसम्म तन्नेरी रहन्छ त्यसपछि बुढ्यौली लाग्छ हाम्रो भू अवस्थितिको आफ्नो केही विशेषता छ हाम्रो प्राकृतिक प्रकोपको आफ्नो जोखिमहरू छन् हामीले रोजगारी सृजना गर्नुपर्ने सबैभन्दा ठुलो कुरा हामीले हाम्रो वृद्धिलाई नै समावेशी बनाउनु पर्नेछ हाम्रो असमानता र गरिबी मात्र समस्या होइन हामीसँग स्रोत साधन पनि छैन हामीसँग भएको सबै स्रोत साधन परिचालन गरे तापनि हाम्रो लक्ष्य हामीले भेटाउन सक्दैनौँ हामीलाई लगानी चाहिएको छ लगानी कहाँबाट ल्याउने कसको ल्याउने
कसरी आउँछ हामीले गएको वर्षसँग तुलना गरेर मात्र हुँदैन दक्षिण एसियामा सबैभन्दा कम वैदेशिक लगानी आउने देशमध्ये रहेको नेपालले अरू देशसँग प्रतिस्पर्धा कसरी गर्ने नेपाल जति अनुदारवादी हुँदै जान्छ त्यति लगानी आउने सम्भावना घट्दै जान्छ तर्फ हामी सचेत रहने कि नरहने चालु खर्चलाई स्थिर कसरी राख्ने पुँजीगत खर्च भएन भनेर यत्रो वर्ष भन्यौँ यसमा गुणात्मक फड्को कसरी मार्ने एक एक अध्ययन भएको छ एउटा एउटा समस्याको निदान के हो हामीले थाहा पाएका छौँ त्यसमा काम गर्ने हिम्मत गर्ने कि नगर्ने राजस्व परिचालनका सन्दर्भमा हामी सीमामा पुगेका छौँ यसमा नवीनता लिएर आएनौँ भने यो यहीँ जमेर बस्छ अब करिब करिब 45% हाम्रो राजस्वको हामीले इम्पोर्ट गर्ने सामानमा लाग्ने ड्युटी र ट्याक्समा त्यसमा आधारित भएको छ यसमा नवीनता कसरी ल्याउने हाम्रो अगाडि समस्या छ र सबैभन्दा ठुलो कुरा हाम्रो औद्योगिकरणको विषय हामीले यो सन्दर्भमा प्रस्थान गर्न सकेनौँ सम्माननीय सभामुख महोदय भने हामी जहाँको त्यहीँ अड्कन्छौँ सरकारले गर्नै पर्ने केही कुराहरू छन् गर्नै नहुने केही कुराहरू छन् विश्व अर्थतन्त्रमा आएको परिवर्तनसँग हामी कसरी जोडिने ग्लोबल भ्यालु चेन र रिजनल भ्यालु चेनमा हामी कसरी जोडिने हामीले के उत्पादन गर्ने के उत्पादन नगर्ने निजी क्षेत्रसँग काम कसरी गर्ने स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसलाई नेपालमा अरू सजिलो वातावरण कसरी बनाउने उद्यमशीलता र अन्वेषणको वातावरण कसरी बनाउने जसले गर्दा नेपाल औद्योगिकरणको बाटोमा जान सकोस् र त्यो सेक्टरले नेपाललाई नेपालको ग्रोथलाई लिड गरोस् हामी यो विषयमा छलफलै गर्न चाहँदैनौँ सिद्धान्तमा समस्या देखिएपछि क्षेत्रगत कार्यक्रममा के गर्ने के नगर्ने भन्ने मिसो नपाउने कुरा स्वाभाविक हुने भयो शिक्षा क्षेत्रमा सबैभन्दा ठुलो समस्या अहिले एब्सेन्टिजमको पनि होइन ड्रपआउटको पनि होइन कक्षा कोठामा सिकाइको सरकार साक्षरता अभियानमा अल्मलिएको छ स्वास्थ्य क्षेत्रमा त सम्माननीय सभामुख महोदय आधारभूत स्वास्थ्य आकस्मिक स्वास्थ्य र स्वास्थ्य बिमाको फरक के हो भन्ने समेत पनि नीति र कार्यक्रममा मैले देखेँ फेरि यो पटक पनि त्यही कुरा यहाँ दोहोऱ्याइएको छ कृषिमा त्यही पुरानो रटान छ औद्योगिकरण गर्ने व्यवसायीकरण गर्ने यान्त्रिकरण गर्ने विशिष्टीकरण गर्ने उत्पादन बढाउने कृषिमा हामी आत्मनिर्भर हाम्रो निर्यात आयात खपतको आधारभूत कुराहरूमा हामी अल्मलिएका छौँ नेपालमा हिजोको भन्दा हाम्रो उत्पादन घटेको होइन हाम्रो उपभोग बढेको छ भन्ने सामान्य ज्ञान पनि हामी नराखिकन हामी पहिला असाध्यै एक्सपोर्ट गर्थ्यौँ अहिले घट्यौँ भनेर रुने काम अहिले पनि जताततै देखिन्छ त्यसैले सम्माननीय सभामुख महोदय समृद्धिको परिकल्पना हावादारी भएको हुनाले गर्दा नीति र कार्यक्रम बरालियो नीति र कार्यक्रम बरालिएको हुनाले गर्दा बजेटको सिद्धान्त र कार्यक्रम झन अल्मलियो अब बजेट कस्तो आउला धरहरा टेलिभिजन